मेरो नाम चाहिँ प्रेमबहादुर चलाउने धेरै जसोले यहाँहरूले चिनिसक्नु भएकै छ र मेरो घटनाको बारेमा पनि धेरै कुरा यहाँहरूलाई भन्नु छैन र म अहिले चाहिँ पछिल्लो चरणमा म यस्तो यो स्टेप भनौँ न किन म लिन पुगेँ भन्ने विषयमा अलिकति म यहाँहरूलाई भन्न चाहन्छु। मैले यो अनसनको बाटो नै किन रोज्नु पर्यो, सत्याग्रहको बाटो किन रोज्नु पर्यो, मैले चाहिँ 3 वर्षसम्म मैले धैर्य गरेँ, मैले चाहिँ अदालतलाई पर्खेर हेरेँ, त्यहाँ चाहिँ न्याय मिल्छ कि भनेर चाहिँ म त्यसको चाहिँ चक्कर काटेर बसेँ म 3 वर्ष। मलाई न्याय मिल्नु त कहाँ हो, अदालतले मलाई न्याय दिएकै थिएन, त्यसैमा फेरि अहिले सरकारले चाहिँ मलाई त्यसमाथि चाहिँ न्याय दिनु त कहाँ कता हो कता, त्यसमा अन्याय थप्यो र मेरो चाहिँ यो भोलि असार 5 गते अन्तिम सुनवाईको चाहिँ पेशी चढेको थियो र अन्तिम सुनवाई हुँदै थियो, जे गर्थ्यो अदालतले गर्थ्यो, नेपाल प्रहरीले आफ्नो इन्भेस्टिगेसन गरेर चाहिँ रिपोर्ट चाहिँ अदालतमा चाहिँ पेस गरिसकेका थियो प्रहरीले र सरकारी वकिलको कार्यालयले, जे गर्थ्यो अदालतले गर्थ्यो। अब त्यसमा चाहिँ शक्तिको आडमा सरकारले चाहिँ हतार त्यो मेरो पेशी हुनुभन्दा चाहिँ 2 दिन 3 दिन अगाडि चाहिँ मुद्दा फिर्ता लिने चाहिँ नि दुस्साहस गर्यो सरकारले। त्यसैले अब यो म कहीँको पनि भइनँ र मेरा चाहिँ सम्पूर्ण न्यायका बाटाहरू सबै बन्द भए। अब मेरो अगाडि चाहिँ केही विकल्प पनि भएन। हेर्नुहोस् मैले आज म यहाँ तयारी खास गरेर अनसनको तयारी पनि मेरो चाहिँ केही पनि थिएन। हेर्नुहोस् मैले एउटा मेरो झोलामा एउटा छाता र एउटा सानो चाहिँ नि त्यो चामलको बोरा चाहिँ बोकेर गएको थिएँ, म जानेर भेटिन्छ त्यहीँ बस्छु भनेर गएको हो साथीहरू। अब सोच्दै जाँदाखेरि चाहिँ अब हामीलाई त्यहाँ प्रहरीले धरपकड गर्यो, त्यसपछि चाहिँ अब कहाँ बस्ने भनेपछि अब आफ्नै युनिभर्सिटीमा बस्दाखेरि चाहिँ नेचुरल हुन्छ भनेर त्यसपछि म यहाँ चाहिँ निर्णय गरियो यहाँ बस्ने र मेरा चाहिँ न्यायका बाटाहरू सबै सरकारले बन्द गर्यो। अब अदालतमा विचाराधीन मुद्दालाई शक्तिको आडमा यसै गरी चाहिँ फिर्ता लिने हो भने चाहिँ अदालत किन चाहियो र अनि त्यो अदालतलाई चाहिँ हामीले यो चाहिँ राज्यका अरू संयन्त्रहरूलाई निगरानी गर्नको निम्ति बनाइएको संस्था हो यो शक्ति पृथकीकरण अन्तर्गत चाहिँ यसको पनि आफ्नै चाहिँ शक्ति हुन्छ, यसले चेक एन्ड ब्यालेन्स गर्छ भनेर जसरी हामीलाई सिकाइएको छ, हामीले चाहिँ एउटा चाहिँ हामीलाई पाठ पढाइएको छ र कतिपय पार्टीहरू चाहिँ जसले आफूलाई लोकतन्त्रको एकदमै मसिया ठान्छन् तिनले चाहिँ रात दिन लोकतन्त्र र विधिको शासन भनेर ताक्दैन, तिनले चाहिँ एउटा अदालतमा चाहिँ विचाराधीन मुद्दालाई चाहिँ चोर बाटोबाट चाहिँ तपाईँको जिल्ला प्रशासनको चोर बाटो हुँदै यसरी शक्तिको आडमा मुद्दा फिर्ता लिने भएपछि चाहिँ अब म चाहिँ एउटा यो राजधानीको मुटुमा रहेको त्रिभुवन विश्वविद्यालयमा पढाउने एउटा प्राध्यापकले यसरी धाउँदाखेरि त न्याय पाउँदैन भने यो देशको दूर दराजमा बस्ने चाहिँ नि सर्वसाधारण मान्छेले कसरी न्याय पाउला। त्यसैले यो सरासर चाहिँ विधिको शासन र लोकतन्त्रमाथिको चाहिँ हमलाको रूपमा मैले बुझेको छु र मसँग चाहिँ म एउटा फुच्चे टिचरसँग चाहिँ सिङ्गो राज्य संयन्त्र लड्न आएको रूपमा मैले बुझेको छु, किनभने क्याबिनेटले मन्त्री परिषदले पहिला बालकृष्ण खाँड र कृष्ण सिटौलाहरूले चाहिँ फिर्ता गर्न नसकेको मुद्दा अहिलेको सरकारले चाहिँ फिर्ता लिने जुन दुस्साहस गर्यो त्यो चाहिँ नि भनेको चाहिँ हेर्नु सरासर चाहिँ के भनेपछि दण्डहीनतालाई चाहिँ प्रश्रय दिने विश्वविद्यालयमा र यो विधिको शासनको चाहिँ धज्जी उडाउने लोकतन्त्रको धज्जी उडाउने काम बाहेक केही पनि होइन। यसले न्यायको हत्या गर्यो, यसले मानवताको हत्या गर्यो, यसले सत्यको पनि हत्या गर्यो। त्यसैले मेरो अगाडि अरू केही पनि बाटाहरू नभएको कारणले मैले चाहिँ म हिजोदेखि यो मलाई हिजो मेरो सरकारी वकिलले हिजो मलाई खबर गर्नुभयो लेट आवरमा 5:30 बजेपछि 5:30 बजेपछि चाहिँ मैले तपाईँको चाहिँ म राम्रोसँगले मैले खाना पनि खाएको छैन हिजोदेखि र म सुतेको पनि छैन हिजोदेखि अनि त्यसपछि मैले चाहिँ यो स्टेप चाहिँ मैले अँगाल्नु पऱ्यो र यहाँहरूलाई मैले दुःख दिएँ। बिहान पनि तपाईँहरूलाई त्यहाँ बोलाएँ, धेरै चाहिँ कुराएँ। हेर्नुहोस् मेरो कुनै त्यो एउटा त्यो के भन्छ प्लान चाहिँ कार्यक्रम थिएन अनि त्यसैले त्यहाँ पनि मैले घाममा कुराएँ, यहाँ पनि अलिकति यहाँहरूलाई चाहिँ कुर्नु पऱ्यो साथीहरू। यसको लागि चाहिँ म अलिकति चाहिँ क्षमा चाहन्छु किनभने मेरो यो चाहिँ मैले प्लान्ड वेमा चाहिँ यो चाहिँ गरेको कार्यक्रम थिएन। त्यसैले यो चाहिँ अहिले सरकारले के गर्यो भने चाहिँ अदालतलाई अचानो बनायो, आफूले मुद्दा फिर्ता लिएर चाहिँ अदालतलाई चाहिँ तपाईँको चाहिँ अप्रत्यक्ष होइन शक्ति पृथकीकरणको एउटा महत्त्वपूर्ण निकायलाई चाहिँ तपाईँको अचानो बनाएर त्यहाँ मानवता र न्याय र सत्यको चाहिँ नि इमान्दारिता नैतिकता अब नैतिकता इमान्दारिता सत्य भन्ने कुरा चाहिँ नि कहाँ रह्यो र साथीहरू। यो त एउटा एक किसिमले भन्ने हो भने चाहिँ
अब यो खाली माला जप्ने कुरा मात्रै भयो यो त्यसैले यसले चाहिँ नि तपाईको यो विधिको शासन र लोकतन्त्रमाथि ठाडो प्रहार गर्छ हैन अब मैले चाहिँ नि आफूलाई परेको चाहिँ अन्यायको विरुद्धमा मैले लड्न सक्दिन भने चाहिँ मैले भोलि यो देशको कोही पनि नागरिकलाई चाहिँ भएको अन्यायको विषयमा चाहिँ मैले लड्न सक्दिन मलाई त्यो इथिकल्ली मोरल्ली पनि दिदैन त्यसो भएर पनि मैले यो चाहिँ लड्नु पर्ने हुन्छ र म चाहिँ अब मलाई बन्द इजलासले पनि मलाई न्याय दिएन र यो देशको सरकारले पनि न्याय नदिसकेपछि चाहिँ म चाहिँ गुहार माग्न तपाईँहरूसँग आएको छु पब्लिकमा आएको छु र यो मेरो चाहिँ म्यासेज चाहिँ यो देशभरिमा चाहिँ नि यहाँहरूले पुर्याइदिनुहोस् होइन यो चाहिँ किनभने यो यसरी चाहिँ नि तपाईँको युनिभर्सिटीमा हेर्नुहोस् त्यो घटना मेरो घटना यहाँहरूलाई थाहा छँदैछ तर पनि मैले भन्नुपर्ने हुन्छ अलिकति त्यो पट्याउँदाखेरि चाहिँ नि त्यो आउँछ होइन मलाई प्रहार गर्ने मान्छेहरू त्रिभुवन विश्वविद्यालयका कोही विद्यार्थी थिएनन् साथीहरू हरि आचार्य र योगेन्द्र रावल पनि एउटा विषयमा डिग्री गरेर खालि नाम लेखाउनको लागि मात्रै चाहेर हिँड्दै गर्ने विद्यार्थी थिए एक दिन नआएर क्लासमा चाहिँ एक दिन नआएर पढ्ने विद्यार्थी तिनीहरू गैर विद्यार्थी थिए भने र त्यसपछि उनले जो कन्ट्र्याक्ट किलर ल्याएका थिए मलाई मार्नलाई होइन मलाई चाहिँ हान्न प्रहार गर्नलाई जो चाहिँ पेसेवर मान्छे ल्याएका थिए ती चारजना विद्यार्थी चाहिँ त्रिभुवन विश्वविद्यालयको कुनै संकायमा पढ्ने विद्यार्थी होइनन् म तिनीहरूको नाम भन्छु यहाँलाई जस्तो फर इक्जाम्पल भूपेश शाह रविन कुमार लामा सयुज श्रेष्ठ नीरज राणा मगर यी चाहिँ त्रिभुवन विश्वविद्यालयको कुन चाहिँ संकायमा पढ्छन् भनेर यहाँहरूले खोजिदिनु होला म कुनै संकायमा पढ्दैनन् रूपेश शाह भनेको हेर्नुहोस् टेक्सास इन्टरनेसनल कलेज पढ्ने रातो पुल पढ्ने रूपेश शाह हरि आचार्यले बेलुका चाहिँ उसलाई अराएको भरमा हरि आचार्य र योगेन्द्र रावलले अराएको भरमा चाहिँ किर्तिपुरमा चारजना साथीहरू जसले मलाई चिन्दै चिन्दैन मैले पनि उनीहरूलाई चिन्दैन होइन अनि त्यस्तो गरेर चाहिँ ऊ मलाई चाहिँ त्यसरी हान्न आयो साथीहरू प्रहार गर्न आयो ती कहीँ पनि त्रिविका विद्यार्थी थिएनन् होइनन् होइन त्यसैले यहाँ विद्यार्थी भनेपछि मेरो विद्यार्थीसँग चाहिँ यहाँ जहाँसम्म अलिकति भ्रम पर्छ यो कोही विद्यार्थी विरुद्धको चाहिँ नि यो चाहिँ लाग्यो कि भन्ने मेरो विद्यार्थीसँग एकदमै राम्रो सुमधुर सम्बन्ध छ होइन ती चाहिँ ती मलाई हान्न आउनेहरू कहीँका पनि विद्यार्थी थिएनन् तपाईँहरूले भेरिफाई गर्नुभए पनि हुन्छ त्यसैले त्यो दिन दहाडे म माथि भएको घटना हेर्नुहोस् ब्रड डेलाइटमा गरेको घटना हो र यो ब्रड डेलाइटमा गरेको घटनालाई अहिले अदालतले सरकारले अनि त्यहाँ अदालतमा पनि त्यहाँ चाहिँ पार्टी पठाएको थियो लड्नलाई साथीहरू होइन अनि उसले चाहिँ 3 वर्षसम्म मेरो मुद्दा चाहिँ बन्धक बनायो म 3 वर्ष त्यो अदालतको चाहिँ चक्कर काटेँ हेर्नुहोस् तैपनि म चाहिँ धैर्य धारण गरेर बसेकै थिएँ होइन अब त्यसैमाथि चाहिँ सरकारले अहिले यसरी मुद्दा फिर्ता लिने भएपछि चाहिँ अब यो चाहिँ भनेको चाहिँ हेर्नुहोस् सरासर चाहिँ यो एउटा व्यक्तिमाथि चाहिँ एउटा व्यक्तिसँग चाहिँ राज्य लड्न आयो साथीहरू त्यसैले चाहिँ यसको निम्ति मसँग अरू केही विकल्प थिएन र मैले यो अनसनको बाटो खोजेँ र यो चाहिँ यसमा मलाई चाहिँ साथ दिनुहोला मलाई सहयोग गर्नुहोला मेरो आवाजहरू चाहिँ बाहिर ल्याइदिनु होला होइन यो चाहिँ सत्य र न्यायको निम्ति मैले लडेको लडाइँ हो यो त्यसैले त्यो चाहिँ नि जसले यति यो दुनियाँलाई चाहिँ छर्लङ्ग घाम जस्तै छर्लङ्ग घटना हो त्यो होइन त्यो घटना भनेको चाहिँ तपाईँको यसरी घाम जस्तै छर्लङ्ग घटनालाई पनि यसरी राजनीतिकरण गरियो र यसरी चाहिँ त्यसलाई चाहिँ नि तपाईँको चाहिँ अपराधको राजनीतिकरण गरियो कि त्यसलाई दिनलाई रात बनाउन खोजियो र यसको चाहिँ नि सबैले भर्सना गरौँ यसको सबैले निन्दा गरौँ भन्दै तपाईँहरू जसरी मलाई चाहिँ यसरी सोलिडारिटी दिन आउनुभयो सम्पूर्ण साथीहरूलाई सम्पूर्ण महानुभावहरूलाई सम्पूर्ण पत्रकार साथीहरूलाई म चाहिँ हृदयदेखि धन्यवाद दिन चाहन्छु र म लडेको पनि तपाईँहरूकै चाहिँ आड भरोसा तपाईँहरूकै चाहिँ एउटा हिम्मतले म लडेको हो साथीहरू होइन त्यसैले कुनै पनि लोकतन्त्रमा चाहिँ एउटा नागरिकको पनि आफ्नो चाहिँ एउटा तपाईँको चाहिँ शक्ति हुन्छ होइन त्यसैले यो यति भन्दै मैले आफ्नो चाहिँ अहिलेलाई मैले 2 शब्द यहीँ टुङ्ग्याएँ र मेरो अपिल छ त्यो अपिल चाहिँ यहाँहरूलाई मैले यहाँ मैले फोटोकपी गरेर ल्याएको छु यो अपिल पनि लिइदिनु होला र अरू पनि मैले चाहिँ यहाँहरूलाई केही अपडेट गर्नुपर्ने कुराहरूमा चाहिँ अपडेट गर्ने नै छु।